महिलाहरुलाई चाहिँ यो एक प्रकारले चाहिँ कानूनमा संविधानमा बाध्यात्मक स्थिति भएको हुनाले त्यो बाध्यात्मक स्थितिबाट मात्रै चाहिँ सहभागी गराउने प्रतिनिधित्व गर्ने कुराको अन्त गरेर के गर्नुपर्छ त भन्दाखेरि अन्तिममा अहिले महिलाहरूको प्रभावलाई बढाउनका लागि यहाँ प्रसङ्ग उठेको छ प्रत्येक चाहिँ निर्वाचनमा महिलाहरूलाई चाहिँ बढीभन्दा बढी टिकट दिनु बढीभन्दा बढी यी चाहिँ महिलाहरूको प्रतिनिधित्व गरेर जोड गर्ने यो राष्ट्रका लागि लोकतन्त्रका लागि र यो भौगोलिक विकासका लागि महत्त्वपूर्ण कुरा छ। त्यसको लागि पार्टीले नै गर्नुपर्छ। पहिलो कुरा व्यक्ति होइन, पहिलो कुरा महिला नेता होइन, पहिलो कुरा महिला व्यक्तिको कुराहरू, पहिलो कुरा पार्टीले नै चाहिँ जोडबल गर्नुपर्छ। पार्टीलाई जोडबल गर्न प्रेरित गर्ने अर्का भनौँ त्यो जोडबल गर्नका लागि हामीले पहल कदमी लिनुपर्छ। मैले भनिसकेँ दलमा के गर्नुपर्छ, पार्टीमा के गर्नुपर्छ, छलफलमा के गर्नुपर्छ, नेताहरूसित बहस छलफल गर्दा के गर्नुपर्छ, सम्पूर्ण गर्नुपर्छ। र म के भन्छु भनेदेखि मैले जुन कुरा भने नि दलगत मतदानमा चाहिँ अहिले अरुचि देखा परेको छ नि यी समस्याहरू हाम्रो लोकतन्त्रका लागि हाम्रो व्यवस्थाका लागि समस्याहरू यो समस्यालाई दूर गर्नका लागि धेरै कुराहरू छन्। तर सबभन्दा महत्त्वपूर्ण कुरा चाहिँ आदि आकाश थापित महिलाहरूलाई सहभागितामा त्यो समानुपातिकमा मात्रै होइन प्रत्यक्ष निर्वाचनमा पनि सहभागी गऱ्यौँ भने अनि मात्रै चाहिँ हाम्रो चाहिँ व्यवस्था बलियो हुँदै जान्छ, हाम्रो लोकतन्त्र बलियो हुँदै जान्छ। लोकतन्त्र भन्नुको अर्थ त्यो कुनै प्रवचनको विषय होइन, कुनै भाषण गर्ने विषय होइन, त्यो त जीवन व्यवहारमा लागू गर्ने कुरा हो।